नमस्कार। आजको कार्यक्रमबाट म प्रस्तोता सागर डाङ्गीको तपाईँलाई स्वागत छ। श्रोतागण, हरेक हप्ताको आइतबार राति 8:30मा प्रसारण हुँदै आएको कार्यक्रममा युवा साहित्यकार ध्रुव खनालज्यूद्वारा रचित कृति युगीन निबन्ध सङ्ग्रहभित्रका निबन्धहरूलाई सुन्दै आइरहनु भएको छ। आजको श्रृङ्खलामा पनि युगीन निबन्ध सङ्ग्रहभित्रका 4वटा निबन्धहरूको साथमा उपस्थिति भइसकेको छु। अब आजको श्रृङ्खलाको पहिलो निबन्धबाट वाचन सुरु गर्छु। सभ्यताको पहिचान महत्त्व। सभ्यता भन्नाले प्राचीन युगको तस्बिर भनेर बुझ्न सकिन्छ। आदिम कालमा भएका संस्कार, रीतिथिति, परम्परा, संस्कृति आदिको आदिम विकासक्रम भनेर पनि सभ्यतालाई बुझ्न सकिन्छ। तसर्थ सभ्यता भन्नाले प्राचीन युगको विशिष्ट चिनारी भनेर पनि बुझ्न सकिन्छ। सभ्यता त्यो खाका हो जसले इतिहासको रचनाको विशिष्ट चिनारी व्यावहारिक रूपमा उल्लेख र उजागर गर्दै गएको हुन्छ। यसरी सभ्यतालाई आदिम वैदिक या ऐतिहासिक तथ्य र प्रमाणको आधारमा प्रष्ट पारेको सत्य तथ्य प्रमाणहरू आजसम्म पनि इतिहास, वेद, पुराण आदिबाट थाहा पाउन सक्छौँ। विश्व ब्रह्माण्डमा सृष्टि पश्चाताप मानव विकासक्रमसँगै सभ्यता पनि सँगै उदाएको प्रमाणहरू शिलापत्र, ताम्रपत्र, वेद, उपनिषद ग्रन्थ, विश्व ब्रह्माण्डकै वैदिक या सनातन किंवदन्तीहरूमा पाइन्छ। विश्व ब्रह्माण्ड भौगोलिक अवस्थामा आधार विश्व विभिन्न देशमा विभाजन भएको छ। विश्वको हरेक देशको आफ्नै भौगोलिक अवस्था अनुरूप विभिन्न जिल्ला, राजधानी, सदरमुकाम, वडा, नगरपालिका, प्रदेश, अञ्चल, उपमहानगरपालिका, गाउँ, टोलमा प्रचार र प्रसारित भएको पाइन्छ। विश्वको मानिस रूप र स्वरूप मिल्दोजुल्दो भए पनि आफ्नै देशको भाषा, मातृभाषा फरक फरक हुन्छ। विभाजित विश्व ब्रह्माण्डको कुल जनसङ्ख्यामा पनि आफ्नै जातीय भाषाहरू हुन्छन्। प्रापूर्व कालदेखि नै सभ्यताको जब विकास भयो तब विकासक्रमसँगै आफ्नै लिपि र आफ्नै राष्ट्रिय या जातीय भाषाहरू प्रयोगमा आउन थाले। मानव जीवनको अस्तित्व जोगाउन, सहजता ल्याउन विभिन्न मौलिक भाषाहरू लेखिन र बोल्न थालिए। यसरी सृष्टिसँगै सभ्यताको पहिलो उद्गम बिन्दु नै भाषा भएको बुझिन्छ। विश्व सभ्यताको विकासक्रमसँगै सभ्यताको उदय भएको बुझ्न सकिन्छ। विश्व सभ्यतामा सिन्धु घाटीको सभ्यता, नील घाटीको सभ्यता, मेसोपोटामियाको सभ्यता, मिश्रको सभ्यता आदिमा सभ्यता भनेर बुझ्न सकिन्छ। यही सभ्यतालाई पछि विभिन्न नाम तथा उपनाममा विभाजित गरिएको किंवदन्तीहरू इतिहासका खाकाहरूमा प्रष्ट हुन्छ। यसरी सभ्यताको विस्तार भई आफ्नो राष्ट्रियताको आदिमा सभ्यता आधुनिक सभ्यतामा विकसित हुँदै गएको भन्ने पाइन्छ। सभ्यताले देश र विश्वको चिनारी मात्र होइन, सभ्यताले हरेक देशको कला, संस्कृति, परम्परा, धर्म, भाषा, आविष्कार, पेशा आदिको पूर्ण परिचयको ज्ञान दिएको पाइन्छ। यसरी सभ्यता भन्नाले आधुनिक या प्राचीन विकासक्रमलाई निरन्तरता या प्रशय दिने दस्तावेजको रूपमा पनि चिनिन्छ। इतिहास पूर्वमा हरेक जनजीवन र आदिम कालमा बनेका धरोहरा, भग्नावशेष, मूर्ति, मन्दिर, मस्जिद, चर्च, गुम्बा, पिरामिड, शिला स्तम्भ आदिले प्राचीन युगको चित्रण मात्रै होइन, आधुनिक युगको मार्गदर्शन पनि गर्दछ। इतिहासको प्रारब्धमा भौगोलिक स्थिति, चाल चलन, रीतिरिवाज सबैको जानकारीको केन्द्र नै सभ्यता हो। कुनै पनि देशको भाषामा वैदिकता हुन्छ। कसरी भाषा बने, कसरी जात बने, कसरी सभ्यता र संस्कार बने भन्ने सभ्यताका इतिहासले नै प्रश्न पार्दछ। वैदिक कालदेखि नै आफ्नो देशको प्राचीन दन्ते दस्तावेज र ऐतिहासिक दस्तावेज सभ्यताबाटै प्रष्ट हुन्छ। प्रापूर्व कालमा
बनेका रहस्यमय धरोहर, आदिमा कालमा बनेका रहस्यमय मन्दिर, चर्च, गुम्बा आदि सभ्यताका सुनौलो परिचय झल्किने आधुनिक सभ्यताका मणि रत्न र आजका युगलाई विस्तारित विकास क्रममा बदल्ने ऐतिहासिक ऊर्जाका दृश्य अवलोकनका साधन साध्य या शास्त्रभन्दा पनि फरक नपर्ला। प्राचीन कालका भाँडाकुँडा, प्राचीन कालका वस्त्रभूषण, प्राचीन कालका कला, प्राचीन कालका जीविकोपार्जन, प्राचीन कालका मुद्रा, टक, रुपैयाँ, पैसा, प्राचीन युगका प्रविधि, प्राचीन युगका औजार, प्राचीन युगका खानपान आदि नै आदिमा सभ्यताबाट विकसित भएका सभ्यता हुन्। सयौँ वर्षको एक शताब्दी र हजारौँ वर्षको युग नै आदिमा सभ्यताका जीवनशील सभ्यताहरू हुन्। तसर्थ आजको आधुनिक युग निर्माणमा हिजोको पूर्व सभ्यताले ठुलो पाठ सिकाएको पाइन्छ। प्राचीन मानव विकास क्रममा भएको सभ्यताको विकास रहस्यमै देखिन्छ। कसरी बने, कसरी भयो भन्ने आधारभूत सत्य तथ्य प्रमाण नै सभ्यताले दिन्छ। यसरी आजको युगमा झनै आधुनिक सभ्यताको निर्माण भएको छ। खुल्ला आकाशमा विमान उडेका छन्, पानीमा पानी जहाज कुदेका छन्, यन्त्र र अन्तरिक्षमा अध्ययन या भ्रमण केन्द्र बनेको छ। हजारौँ आधुनिक प्रविधिको विकास भएको छ। रहन सहन, रीतिरिवाज, चालचलनमा आमूल विकसित परिवर्तन भएको छ। यी सबै वरदान, यी सबै प्राप्ति हरेक सभ्यताका दैविक, भौतिक, वैदिक या सनातन ज्ञानको वरदान या पाठबाट सहज प्राप्ति भएको प्रश्न पाउँछौँ। त्यसैले सभ्यता इतिहासको दृष्टि हो, सभ्यता निर्माणको ज्ञान हो, सभ्यता विज्ञानको वरदान हो, सभ्यता विज्ञानको वरदान हो भनेर पनि प्रष्ट बुझिन्छ। प्रापूर्व कालदेखि नै सभ्यता भूत, भविष्य र वर्तमान कालका सूचक माप भनेर पनि बुझिन्छ। पूर्वीय सभ्यता, पश्चिमी सभ्यता र आफ्नै देशको मौलिक या पौराणिक सभ्यताबाट राष्ट्र समुन्नत भएको बुझिन्छ। कथा, कथन, वेद, पुराण, किम्वदन्ती सभ्यताकै उजागर हो। प्राचीन स्थानीय प्रविधि। पुराना प्रचलित प्रविधिद्वारा कार्यलाई सहज, सरल र सरस बनाउन जनस्तरमा प्रयोगमा आउने प्राचीन औजार, उपकरण र साधनलाई प्राचीन स्थानीय प्रविधि या प्राचीन उपकरण भनिन्छ। अझै भन्ने हो भने काम गर्नका लागि या व्यावहारिक जीवन स्तरमा प्रयोगमा आउने अनेकौँ हाते औजार र अनेकौँ हाते उपकरणलाई प्राचीन स्थानीय औजार या स्थानीय प्रविधि भनिन्छ। मानव सभ्यताको पूर्वार्धमा मानिसहरू जङ्गली या ढुङ्गे अवस्थामा थिए। सहज जीवन स्तर सञ्चालन गर्नको लागि जब चेतनाको विकास भयो तब सहज जीवनयापन, गुजारा, आफ्नो व्यवहार सञ्चालन गर्न थाले। जब ढुङ्गे युग या प्राचीन युगमा आजको जस्तो विज्ञानको आविष्कार भएको थिएन। शिकारी अवस्थामा थिए र ओडार, गुफा या पहराको कखाहरूमा ओत र ओसबाट छहरीलाई कन्दमूल या जङ्गली जनावरको शिकार आफ्नो जीविका गुजारा गर्दथे। वस्त्रको पनि व्यवस्था थिएन। रुखा बोक्रा, लहरा र पातले शरीर ढाकी घाम पानीबाट आफूलाई सुरक्षित राख्दथे। जब मानव विकास क्रमले गति लिँदै गयो अनि बिस्तारै बिस्तारै जीवनयापनको लागि कृषि खेती थालियो। बिस्तारै बिस्तारै हाते औजारहरू प्रयोगमा आउन थाले। कृषिको लागि कुटो, कोदालो प्रयोगमा आउन थाले अनि बिस्तारै बिस्तारै कृषि गर्नका लागि हलो, कोदाली या यस्तै सहज स्थानीय औजारको निर्माण र प्रयोग हुन थाले। जब समय विकसित हुँदै गयो, शिक्षाको विकास हुन थाल्यो। हाते औजारहरूको प्रयोग र सुविधायुक्त हाते औजारहरू बन्न थाले र प्रयोग हुन थाले। स्थानीय स्तरमा जनजीवन र जीविका उपार्जनको लागि प्रयोगमा आउने व्यावहारिक स्थानीय प्रविधिलाई मूल्य र मान्यतामा अझै विकसित बनाउँदै लगियो। जब उत्पादन हुन थाल्यो तब अन्नको कुटानी र पिसानी हुन थाल्यो। स्थानीय स्तरमा ढेकी, जाँतो, उट्कल, सिलौटा, पानीघट्ट, चनौटो आदि स्थानीय प्रविधिहरू छरपष्ट रूपमा प्रयोगमा फैलन थाल्यो, जसले जीवन स्तरमा नयाँ नयाँ प्रयोग र नयाँ नयाँ प्रविधिको विकास हुन थाल्यो। खेत खन्नको लागि कुटो, कोदालो, खेत जोत्नको लागि हलो, कुटानी गर्नका लागि ढेकी, पिसानी गर्नको लागि पानीबाट चल्ने पानीघट्ट, जाँतो, सिलौटा
आदि भण्डारण गर्नको लागि भकारी, ढोका, डाला, ढुकुटीको निर्माण र प्रयोग हुन थाल्यो, जसले कृषिमा सुधार हुँदै प्राचीन स्थानीय प्रविधिको झनै तीव्र रूपमा सहज र सरल प्रविधिहरू विकसित भई निर्माण र प्रयोग हुन थाले, तसर्थ दैनिकी सहजै गुजारा हुन थाल्यो। प्राचीन युगमा पनि यस्तै प्रविधिको प्रयोगबाट मानिसको घाँस बाँस र कपास चलेको भन्ने तथ्यमाथिका भनाइबाट प्रष्ट हुन्छ। यसरी अन्नको उत्पादनमा वृद्धि गर्दै प्राचीन कालदेखि नै कृषि मुख्य पेसा रहेको भन्ने बुझिन्छ। अनेकौँ फलामे औजारहरूको निर्माण र प्रयोग हुन्थे। खेती गर्नको लागि मल चाहिने भएको प्राचीन कालदेखि नै पशुपालन गरेको भन्ने तथ्य सर्वविदितै छ। पशुपालनबाट मासु र दुध उत्पादन भएकोले दुधलाई मोती, मक्खन या नौनी बनाउन काठको ठेकी र काठकै मदानीको प्रयोगमा आएको भन्ने पनि बुझिन्छ, जसबाट दहीलाई ठेकीमा राखेर मदानीले मोथ्दा घृतांश अथवा घिउ उत्पादन गर्ने विधि भन्ने पनि बुझिन्छ। यसै प्राचीन युगमा घन छिनाको या साँचोको प्रयोग ढुङ्गा या इँटाको घर बनाई बास बनाइएको तथ्य पनि माथिका भनाइबाट प्रष्ट हुन्छ। आगोको उत्पत्ति पकाई तुल्याई गर्ने गरेको भन्ने पनि बुझिन्छ। घाँस काट्नको लागि हँसिया वा कचिया, दाउरा काट्नको लागि खुर्पा वा बन्चर आदि पनि प्राचीन स्थानीय प्रविधि नै हुन्। प्रापूर्व कालमा आरानमा फलामलाई आगोको आरानमा पूर्ण रूपमा तताई आवश्यक र विषयवस्तु रूपमा फलामे माल सामान बनाइन्थ्यो। फलाम तामाबाटै अनेकौँ औजारहरू बनाइन्थ्यो। फलामे वस्तुबाटै अनेकौँ कल पूर्जा या पाठ पूर्जाहरू बनाइन्थ्यो। त्यसैले प्राचीन स्थानीय प्रविधिको विकासमा अझै सुधार हुँदै आजको विश्व आधुनिक प्रविधिमा अगाडि बढिरहेको छ। दैनिक उपभोग्य प्रविधि दैनिक कार्य तथा प्रयोजनमा आइरहेका हुन्छन्। ढोका, डाला, नाम्ला, घुम, नाङ्ला, चाल्ना, कोक्रो, सन्दुस, कन्तुर, ढुकुटी, हर आवश्यकतामा पनि प्राचीन स्थानीय प्रविधिको प्रयोजन आवश्यकताको परिपालन या पूर्णता हुन्थ्यो। यसरी विकास क्रमसँगै प्राचीन कालमा स्थानीय प्रविधिले जनजीवनमा सहज बनाई अझै सुदृढ र आधुनिक आविष्कारको शिक्षा दिएको भान तथा अनुमान हुन्छ। स्थानीय प्रविधिलाई अझै पनि प्रयोगमा ल्याइ रहने हो भने यसले अझै सौन्दर्यता झल्काउने र घरको शोभा बढाउँछ भन्नेमा दुईमत छैन। आज विश्व आधुनिक युगमा प्रवेश गरे पनि गरिब मुलुकका ग्रामीण या विकट गाउँ, जिल्ला या प्रदेशहरूमा अनेकौँ कारणले गर्दा स्थानीय प्रविधिको प्रयोग अझै पनि छरपष्ट छ। हिमाली तराई र पहाडी प्रदेशहरूमा स्थानीय प्रविधिको प्रयोग अझै पनि बढ्दो छ। आजको युग नेट, इन्टरनेट र जेट विमान, यान र रोबोटको युग भन्छन्, तर कयौँ मुलुक गरिबका कारण सुविधाबाट वञ्चित छन्। प्राचीन स्थानीय उपकरण, औजार र प्रविधि प्रयोग गर्न बाध्य छन्। विद्युतीय ऊर्जा विद्युत अपहार्य अति आवश्यकीय ऊर्जा हो। विद्युत प्रकाशको भण्डार हो। विद्युत समग्रमा भन्ने हो भने दिव्य ज्योति हो, जो रातमा पनि दिनमा पनि क्रमबद्ध रूपमा प्रकाश प्रसारण रहेको हुन्छ। अझै विद्युत त्यो दिव्य आँखा हो जसले अन्धकारलाई उज्यालोमा परिवर्तन गर्छ। विद्युतीय सर्किटको माध्यमबाट तार मार्फत जलस्रोतद्वारा उत्पादन अथवा उज्यालोको लागि मात्र नभई सयौँ विद्युतीय उपकरण चलाउन प्रतिपादन गरेको एक ऊर्जाशील आविष्कार भन्दा पनि यसमा दुईमत हुँदैन। विद्युत घर, अफिस, कार्यालय, बस्ती, गाउँ, सहर मात्र नभई निरन्तर प्रकाशको ज्वालामा अनेकौँ उपकरण साधनको रूपमा चम्किरहने एक अति आवश्यकीय ऊर्जा हो, जो घाम, पानी, हावाको स्रोतद्वारा उत्पादन विद्युतीय तार मार्फत समग्र विश्वमा उज्यालो प्रसारण रहेको हुन्छ। विद्युत अति आवश्यकीय वस्तु र निरन्तर प्रयोग हुने एक ऊर्जाशील उपकरण हो। आजको
आधुनिक युगमा विद्युतीय सामग्रीहरू पर्याप्त मात्र प्रयोगमा आइरहेका छन् भने विद्युतको स्रोतलाई अझै आधुनिकीकरण, विद्युतीय ऊर्जालाई अझै गुणस्तर, प्रभावकारी र प्रयोजनमा समायोजनमा विस्तारै गर्दै लगिएको छ। आजको विश्व वैज्ञानिक युग हो, आजको विश्व उपकरणको युग हो, आजको विश्व विकास र निर्माणको पूर्ण युग हो, जसमा विद्युत मुख्य प्रयोग साधनको रूपमा प्रयोग हुँदै आएको सर्वविदितै छ। ठुला ठुला कल कारखाना विद्युतबाटै चल्छन्, ठुला ठुला औजार विद्युतबाटै चल्छन्। यस्तै रेडियो, टिभी, आइरन हिटर, पङ्खा र अनेकौँ मेसिनहरू विद्युतबाटै चल्छन्, जसले जनजीवनलाई सहज बनाएको हुन्छ भने युगलाई सभ्य र सहज रूपमा सञ्चालन गरेको पाइन्छ। पानीको स्रोतमा अनेकौँ वायर प्रयोग, अनेकौँ आधुनिक उपकरण, जडान विद्युतीय स्रोतमा अथवा नदी, खोला, ताल तलयमा हाइड्रो पावर निर्माण, विद्युत उत्पादन, ट्रान्सफर्मरको सहायताले त्रिपेज लाइन मार्फत विद्युतीय तामा, सिलाबर अथवा फलामे तार प्रयोग, घर घरमा मिटर, जडान विद्युतीय सेवा प्रसारण गरिएको हुन्छ। कालीगण्डकी जलविद्युत आयोजना, कुलेखानी जलविद्युत आयोजना, त्रिशुली जलविद्युत आयोजना, कुम्भ जलविद्युत आयोजना, सुन्दरी जलविद्युत आयोजना मुख्य आयोजनाका स्थल हुन्। प्रकाश बिनाको जीवन कल्पना पनि गर्न सकिँदैन। प्रकाशको स्रोतबाट प्रकाश वितरण भई उज्यालो प्राप्त भएको व्यवहार अवगतै छ। प्रकाश राज्यको एक आर्थिक स्रोत पनि हो। देशको आर्थिक अवस्थालाई सुदृढ र मजबुत बनाउन विद्युतीय ऊर्जाको महत्त्वपूर्ण भूमिका रहेको छ, जसले आम नागरिकले विद्युतीय सेवा प्राप्त गरेका छन् भने देशले आर्थिक उन्नति गरेको प्रमाणहरू पनि प्रशस्तै पाइन्छ। आजको युग वैज्ञानिक युग हो भन्दा पनि फरक पर्दैन। चन्द्रमामा मान्छे बस्न थालिसके भन्ने कुरा अन्तरिक्ष यानको प्रयोग टिभी, कम्प्युटर मार्फत देखिसकेको छ। सौर्यमण्डलका ग्रहहरूमा मान्छे अध्ययन गर्न थालिसके। त्यसैले समग्रमा विद्युतीय स्रोत साधनकै सहायताले हजारौँ आधुनिक उपकरणहरू पनि बनिसके। विद्युतकै प्रयोगले रोबोट जस्ता उपकरण पनि बनिसके। अनेकौँ सवारी साधन र अनेकौँ आधुनिक निर्माणको साधन नै विद्युत भएको छ। तसर्थ नेपाल विश्वमा जलस्रोतको दोस्रो धनी मुलुक हो। यहाँको हजारौँ ताल तलैया, खोलानाला, नदी नालामा विद्युत उत्पादन अन्य मुलुकलाई निर्यात बिक्री गर्न सके देशले विदेशी मुद्रा आर्जन गर्ने थियो भने आम नागरिकले रोजगारको सुवर्ण अवसर पाउने थिए। विद्युत घराइसी प्रयोजन मात्र नभई भौतिक, रासायनिक तथा प्रयोजनको लागि पनि प्रयोगमा आउँछ। ठुला ठुला अपार्टमेन्ट र ठुला ठुला उद्योगमा मात्र नभई आयरन मिल तथा घर घरमा विद्युत मुख्य प्रयोगमा देखिएको पाइन्छ। विद्युतकै माध्यमबाट कम्प्युटर, रेडियो, टिभी, मोबाइल, ल्यापटप, फ्रिज, आइरन तथा अनेकौँ उपभोग्य मेसिनहरूमा विद्युतको प्रयोग दिनानुदिन बढ्दछ। तसर्थ विद्युत आविष्कारको विकासशील वस्तु हो, जसले ढुङ्गे युगलाई सजिलै आधुनिक युग, वैज्ञानिक युग, उपकरणको युग तथा अन्धकार युगलाई उज्यालो युगमा परिवर्तन गरेको उदाहरण हाम्रो प्रयोग दृश्यबाटै प्रष्ट भइसकेको छ। विद्युतलाई अझै विस्तारित, सहज र सरल माध्यमबाट विद्युतीय सुविधा दिन वैज्ञानिकहरू अझै आधुनिकीकरणमा लैजान अहोरात्र मेहनत गरिरहेका छन्। विश्वको आवश्यकता र आम जनताको माग बमोजिम अझै अनेकौँ विद्युतीय आयोजना र हाइड्रो पावरहरू निर्माण हुँदैछ। विद्युत शक्ति त्यो शक्ति हो जसले स्रोत, साधन र श्रमलाई समेत अझै ऊर्जाशील र उद्यमशील बनाउने कार्य गर्दछ। दिनानुदिन बढ्दो घना बस्ती आधुनिकीकरण, सहरीकरण र गाउँ बस्तीहरूमा विद्युतको माग र आवश्यकता बढेको हुनाले विद्युत प्रसारण सेवालाई अझै चुस्त र सहज विधिबाट प्रसारण विस्तार गर्दै लगिएको छ। विद्युतको प्रयोग पनि बढ्दछ। अझै जलविद्युत आयोजनालाई प्रभावकारी ढङ्गबाट प्रयोगमा ल्याउन सके देशको मुद्रा किफायत भई विदेशी मुद्रा आर्जन गर्न सक्ने सम्भाव्य अवसरहरू प्रचुर मात्रामा छन्। विद्युत सेवाले आज जस्तोसुकै कार्य पनि सहज र सुविधायुक्त भएको छ, जसले समय बचत छ। वनस्पति विज्ञानको महत्त्व।
वातावरणमा भएको चराचर बोट बिरुवा हावापानी आदि प्रकृतिलाई वनस्पति भनिन्छ। प्रकृतिमा भएका वनस्पतिलाई विज्ञानमय ढङ्गमा अध्ययन अनुसन्धान गरी विविध आविष्कारको खोज तथा आविष्कार गर्नु नै वनस्पति विज्ञान भनेर बुझ्न सकिन्छ। प्राचीन चराचर जगत मौसम र वातावरणमा पाइने हराभरा सुन्दर र अनेकौँ मनोरमता नै वनस्पति भनेर बुझ्न सकिन्छ। प्रकृतिमा वनस्पति भन्नाले श्वास प्रश्वास र जीवनको ढुकढुकी भनेर बुझ्न पनि सकिन्छ। प्राणी तथा वनस्पति एक अर्काका पूरक वस्तु हुन्। जीव तथा प्राणीको लागि अपरिहार्य वस्तु हो। यसरी वनस्पतिमा भएका स्रोत साधन र वस्तुहरूलाई उपयोग गर्न वैज्ञानिक पद्धति अपनाए अनेकौँ ऊर्जा तत्त्व पदार्थ शक्ति उत्पादन तथा अनुसन्धानमा नवीनतम प्रस्तुत जीवनयापनलाई सहज सरल र आधुनिकतामा बदली वनस्पतिको प्रयोगमै विज्ञानतममा नवीनतम र आविष्कार गर्नु नै वनस्पतिमा विज्ञान भनेर बुझ्न सकिन्छ। भौगोलिक कारणले विश्व जगत घाम पानी मौसम आर्द्रता र जलवायु फरक फरक हुन्छन्। मौसम र ऋतु अनुसार यहाँको आर्द्रता पनि फरक फरक हुन्छ। विश्वमा नेपाल प्रकृति र वनस्पतिको पहिलो धनी देश हो भनेर जलस्रोतको दोस्रो धनी देश हो। यहाँको हावापानी अनुसार मौसम र वनस्पति पनि फरक फरक छन्। मुख्यतया 7 प्रदेश र 77 जिल्लामा भौगोलिक अवस्था अनुरूप यहाँको भूगोल र भूबनौट अनुसार फरक फरक वनस्पति पाइन्छ। मुख्यतया 3 भागमा सीमान्तकृत मध्य हिमाली भेगमा जडीबुटी काँडे वनस्पति र आयुर्वेदिक वनस्पति पाइन्छ भने गहुँ जौँ फापर आलु जस्ता सुक्खा ठाउँमा पाइने बोट बिरुवा पनि वनस्पतिकै रूपमा पाइन्छ। त्यस्तै पहाडी भेगमा घना वन जङ्गल सल्ला साल सिसौँ उत्तिस तथा हजारौँ प्रकारका बोट बिरुवा र वनस्पति पाइन्छ। अनेकौँ वनस्पतिको भण्डार भनेर पहाडी भूभागलाई लिन सकिन्छ। त्यसै साल सिसो अग्राक विभिन्न वनस्पति र वनस्पतिकै उपज तराईलाई अन्नको भण्डार भनेर पनि चिनिन्छ। खोला नदी र ताल तलाएको सङ्गम स्थल र उद्गम स्थल भनेर तराईलाई लिन सकिन्छ। नेपाल भूसंरचना र भूसौन्दर्यको प्राकृतिक र वानस्पतिक केन्द्र हो। यहाँको हरियालीको मनोरम नै वनस्पतिको मुख्य मनोरम हो भनेर पनि बुझ्न सकिन्छ। यसरी प्रकृतिमा भएका वनस्पति स्रोतलाई उपभोग गर्न पानीबाट विज्ञानमय ढङ्गमा बिजुली बत्ती निकालिएको छ, जसले देशलाई चाहिने विद्युत ऊर्जा आविष्कार भएको छ भने प्रकाशको स्रोत सञ्चय भएको छ। त्यस्तै हावामा विभिन्न विकिरण र वैज्ञानिक उपकरण अर्थात् ज्वलनशील रेडियमको सहायताले टिभी रेडियो सञ्चार लगायत भू ऊर्जाको सहायताले अनेकौँ उपकरणहरू प्रयोगमा आएको पाइन्छ। त्यस्तै विभिन्न धातुको खानी भएकोले अनेकौँ कलात्मक वस्तुको विकास भएको छ। जीव प्रजीव र चराचर जगतको दृश्यावरणले मनोरमता र प्रकृति सौन्दर्यले पर्यटकलाई आकर्षण गरे देशले विदेशी मुद्रा आर्जन गरेको छ। यस्तै गरी यहाँ भएका हजारौँ जडीबुटी नसा नसामा बग्ने प्राण भएको छ। प्रशोधन मार्फत जडीबुटीबाटै सयौँ रोगहरूको औषधि बनेको छ। जडीबुटीले सुन्दरता र मनोरमता मात्र होइन, प्रकृतिमा रुख बिरुवा जडीबुटी आदिको सौन्दर्यले सिङ्गो भूगोलले प्राकृतिक या वानस्पतिक रूपमा वानस्पतिक विज्ञानको खोज तथा अनुसन्धानमा दिएको टेवा पुगेको छ भने आर्थिक उपार्जन रोजीरोटी घाँस बाँस र कपासको पनि अभाव टारेको छ। प्रकृतिको अनेकौँ जीवन क्रिया र जीवन चक्र पुरा गर्न वानस्पतिक विज्ञानको महत्त्व निकै रहेको छ। अब विश्वको भूगोल हेर्दा पृथ्वीको 1/3 पानीको भाग छ, जसले सिङ्गो धरतीलाई प्रकाश संश्लेषण क्रिया मार्फत जल चक्रको मौसम भूमिका खेलिरहेको सिङ्गो ब्रह्माण्डको प्रकृति र भूगोलमा विशेष भूमिका निर्वाह रहेको हुन्छ। कतै समुद्र, कतै पत्थर, कतै हिमाल, कतै मरुभूमि, कतै हजारौँ बोटवृक्ष, कतै खोलानाला नदी, कतै सुनौला पत्थर, यी सबै वातावरणका गहना वनस्पतिका स्रोत र जीवनका ढुकढुकी हुन्।
यिनै वनस्पतिको खोज तथा अनुसन्धानबाट आज चन्द्रलोकमा समेत बस्ती र वनस्पतिको रोपनको प्रत्यारोपण भइरहेको छ। यही वानस्पतिक धरातल भूगोलमै खोज तथा अनुसन्धान, नव वस्तु, नव सामग्री, नव उपकरण जडान र निर्माण, अनेकौँ आधुनिक उपकरणको आधुनिक आविष्कारको प्रदर्शन वर्तमान उपयोग हुँदै आइरहेको छ। त्यसैले वनस्पति उत्पत्तिको खानी हो, वनस्पति अनुसन्धानको खोज हो, वनस्पति पर्यावरणको मूल हो, वनस्पति वातावरणको आविष्कार हो। यसरी विज्ञानमय वनस्पतिको महत्त्व, खोज तथा अनुसन्धानको पूर्णताले आजको 21औं युगमा हर वस्तु, हर सामग्री, हर निर्माणमा वैज्ञानिक वनस्पतिले जीवन सञ्चालन र सिङ्गो संसारलाई नै सहज र सुख सुविधाको युगमा बदलेको प्रमाण प्रष्ट छ। आजको युग विज्ञान बिना कल्पना गर्न पनि सकिँदैन। आजको युग वनस्पति बिना समस्त जगतर र विश्व ब्रह्माण्ड कल्पना गर्न पनि सकिँदैन। विज्ञान र वनस्पतिको क्रिया र प्रक्रियागत रूपको सम्मिश्रणबाट अनेकौँ अणु, परमाणु र हजारौँ आविष्कारहरू भूगोलबाटै भए। श्रोतागण, आजको श्रृङ्खलामा युवा साहित्यकार ध्रुव खनालज्यूद्वारा रचित कृति युगीन निबन्ध सङ्ग्रहभित्रका 4वटा निबन्धहरूलाई वाचन गरेर सुनाए। आजको श्रृङ्खलामा यतिन्जेलसम्म सुनेर साथ दिनुभएकोमा हार्दिक धन्यवाद। अब अर्को श्रृङ्खलासम्मका लागि आजको श्रृङ्खलाबाट म प्रस्तुता सागर डाङ्गी बिदा हुन्छु। नमस्कार, शुभ पल, शुभ क्षण।